नमस्कार साथीहरू। आज हामीले नेपालको संविधान विशेष प्रश्नोत्तर सामग्री सहितको भिडियो लिएर उपस्थित भएका छौँ। आशा गर्छौँ कि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। आजको हाम्रो भिडियो सामग्रीमा हामीले नेपालको संविधान 2072 को 72सँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू, संविधान जारी मिति, संविधानमा भएका विशेषताहरू, संविधानका केही प्रावधानहरू, मौलिक हकहरू लगायतका कुराहरू हामीले समेटेका छौँ। यो प्रश्नोत्तर सामग्री तपाईँको विभिन्न परीक्षाको जीके आइक्यूमा अर्थात् प्रथम पत्र फर्स्ट पेपरमा सोध्न सक्छ। बैङ्किङ सेवाको तयारी गरिरहनुभएका नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क लगायतको परीक्षा, साथै यता सङ्घको परीक्षा, खरिदार सुब्बा अधिकृत लगायत प्रदेशको 4औं तह, 5औं तह र 6औं तहको परीक्षाहरूको लागि निकै नै उपयोगी हुने हामीले आशा गरेका छौँ। अब ढिला नगरिकन आजको भिडियो सुरुवात गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान कहिले जारी भयो? नेपालको वर्तमान संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको थियो। नेपालको संविधान कसबाट जारी गरियो? नेपालको संविधान तत्कालीन राष्ट्रपति रामवरण यादवबाट जारी गरिएको थियो। नेपालको संविधान जारी गर्दा नेपालका प्रधानमन्त्री को थिए? नेपालको संविधान 2072 जारी गर्दा नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए। संविधान राष्ट्रपति रामवरण यादवको हातबाट जारी गरियो। प्रधानमन्त्री सुशील कोइराला थिए। विक्रम सम्वत 2072 साल असोज 3 गते। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? फ्रान्स। फ्रान्सले सन् 1789 मा संविधान सभाबाट जारी गरेको थियो, जुन पहिलो राष्ट्र हो। नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा भयो? नेपालको संविधान 2072 को पहिलो संशोधन धारा 42 र धारा 286 मा भएको थियो। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? महिलाको हकमा। यो मौलिक हक अन्तर्गत महिलाको हकमा यो कुरा व्यवस्था गरिएको छ। मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? मौलिक हकको कार्यान्वयनको सन्दर्भमा धारा 47 मा व्यवस्था गरिएको छ। राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भाग र धारामा गरिएको छ? भाग 4 धारा 50 मा। राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था संविधानको भाग 4 धारा 50 मा व्यवस्था गरिएको छ। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने कुन नीतिसँग सम्बन्धित छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, जुन संविधानमा नै व्यवस्था गरिएको छ। अवशिष्टको अधिकार कति भाग र धारामा रहेको छ? भाग 5 धारा 58 मा रहेको छ। राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? निर्वाचित भएको मितिले 5 वर्षसम्म, राष्ट्रपतिको कार्यकाल 5 वर्षसम्म हुन्छ। नेपालको शासकीय स्वरूप कस्तो हुने भनिएको छ? बहुलवादमा आधारित, बहुदलीय, प्रतिस्पर्धात्मक, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, संसदीय शासन प्रणाली हुनेछ। नेपालको शासकीय स्वरूप बहुदलीय, प्रतिस्पर्धात्मक, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, संसदीय शासन प्रणाली हुनेछ। नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ? मन्त्री परिषदमा। नेपालको एक्जिक्युटिभ राइट अर्थात् कार्यकारी अधिकार मन्त्री परिषदमा रहने व्यवस्था गरिएको छ। सङ्घीय व्यवस्थापिका कस्तो हुने भनिएको छ? सङ्घीय व्यवस्थापिका 2 सदनात्मक अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 सदनात्मक हुने व्यवस्था गरिएको छ। महाअभियोगको व्यवस्था कति धारामा गरिएको छ? धारा 101। महाअभियोग सम्बन्धी व्यवस्था संविधानको धारा 101 मा व्यवस्था गरिएको छ। विशेषाधिकारको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? धारा 103 मा। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई छ? सर्वोच्च अदालतलाई। न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था रहेको छ? अध्यक्षसहित 5 सदस्यीय। न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था रहेको छ? अध्यक्षसहित 5 सदस्यीय। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ? धारा 1 को उपधारा 2। संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर संविधानको धारा 1 उपधारा 2 मा व्यवस्था गरिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? जनतामा। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको छ।
नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 5 मा। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 1 मा। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? धारा 20 अन्तर्गत न्याय सम्बन्धी हक। न्याय सम्बन्धी हक धारा 20। सम्पत्तिको हक सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ? धारा 25। नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य कुन धारामा उल्लेख गरिएको छ? धारा 48। नेपालको संविधानमा नागरिकको कर्तव्यहरू धारा 48 मा व्यवस्था गरिएको छ। नेपाललाई समावेशी राज्य भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 4 मा। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे व्यवस्था गरिएको छ? अनुसूची 4। नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था गरिएको छ? 5 वर्ष। राज्यका नीतिहरू कतिवटा रहेका छन्? 13 वटा। राज्यका नीतिहरू 13 वटा रहेका छन्। राजस्व स्रोतको बाँडफाँड भनेर कुन धारामा व्यवस्था गरिएको छ? धारा 60 मा। राज्यको स्रोतको बाँडफाँड भनेर कुन धारामा व्यवस्था गरिएको छ? धारा 60 मा। नेपालको संविधान अनुसार राष्ट्रपति हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्दछ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? राष्ट्रपतिले प्रधान न्यायाधीश र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष। नेपालको संविधान अनुसार राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण लिन्छन् भने उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिन्छन्। महाभियोगको व्यवस्था कुन धारामा व्यवस्था गरिएको छ? धारा 101। विशेषाधिकारको व्यवस्था कुन धारामा गरिएको छ? धारा 103। संघीय संसदको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था रहेको छ? प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। प्रतिनिधि सभामा 25 वर्ष र राष्ट्रिय सभामा 35 वर्ष। नेपालको संविधानमा प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुने व्यवस्था गरिएको छ? संविधान बमोजिम विघटन नभएको बाहेक 5 वर्षको। सामान्यतया 5 वर्षको हुने गर्दछ, तर संविधान बमोजिम त्यो संसद चाहिँ विघटन नहुन्जेलसम्मको लागि। नेपालको वर्तमान संविधानका केही पृथक विशेषताहरू रहेका छन्। ती यस प्रकार रहेका छन्। पहिलो विशेषता हो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधान। दोस्रो रहेको छ राज्यको संघीय संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था। तेस्रो रहेको छ 25 सदस्यीय समावेशी संघीय मन्त्रीमण्डल रहने गरी मन्त्री परिषदको संख्या किटान। मन्त्री परिषदको संख्या 25 सदस्यीय हुनेछ। राज्यको संघीय संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधान रहेको छ। त्यस्तै निर्वाचित प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने गरी अविश्वासको प्रस्तावको समय सीमा किटान गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने तथा प्रत्येक वर्ष जेठ 15 गते बजेट ल्याउने संवैधानिक प्रावधान रहेको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने, बजेट हरेक वर्ष जेठ 15 गते ल्याउनु पर्ने, निर्वाचित प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने गरी अविश्वासको प्रस्तावको समय सीमा किटान गरिएको छ। यो नेपालको वर्तमान संविधानको पृथक 5 वटा विशेषताहरू रहेका छन्। त्यस्तै यसका अन्य थुप्रै विशेषताहरू रहेका छन्। पृथक 5 वटा विशेष 5 वटा चाहिँ यिनै हुन्। यसमा केही अरू थप्न पनि सकिन्छ। आशा गर्छु कि तपाईले हाम्रो भिडियोलाई मन पराइदिनु भयो। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला। यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।